12 बुँदे सहमतिमा पनि राज संस्थाको निरङ्कुशता मात्रै हटाउने भनिएको थियो। हाम्रो बाबुबाजेको पालामा समाज रूढिवादी थियो होला, समाज अशिक्षित थियो होला, तर यति पतित थिएन। संसारमै सबैभन्दा तीव्र रूपमा धर्मान्तरण भइराखेको देश हो यो। जब धर्मान्तरण तीव्र भएर जान्छ, नेपालका मन्दिरहरूमा घाँस पलाउन थाल्छ। 240 वर्षको ऐतिहासिक विरासत बोकेको एउटा संस्थालाई पुनर्स्थापित गरेर नराख्ने हो भने यो देशमा अँध्यारो हुँदा बाल्ने टर्चलाइट हुँदैन। यो देशमा राज संस्था जसरी हटाइयो त्यो अत्यन्त षड्यन्त्रपूर्वक नै हटाइएको हो, किनभने 12 बुँदे सहमतिमा पनि थिएन। 12 बुँदे सहमतिमा पनि राज संस्थाको निरङ्कुशता मात्रै हटाउने भनिएको थियो। त्यसपछि राजासँग भएका विभिन्न संवादहरूमा पनि राज संस्था हटाउने कुरा थिएन र त्यसलाई षड्यन्त्रपूर्वक हटाउने दिशामा यहाँका विभिन्न नेतृत्वले लिएर गए। त्यसै गरी हिन्दू राष्ट्रको न त्यो मधेस आन्दोलनको माग थियो, न त्यो 12 बुँदेको माग थियो, न त्यो 62-63 को आन्दोलनको माग थियो। रातारात हिन्दू राष्ट्र पनि हटाइयो र यो हटाएपछि यो देश गएको 15 वर्षमा यदि सुसंस्कृत राजनीतिको दिशामा गइदिएको भए, यदि यो देश विकास र समृद्धिको दिशामा गइदिएको भए, आज सम्भवतः सरकारप्रति सबैको शुभभाव हुँदाहुँदै पनि यो पुनर्स्थापनाको आवाज नउठ्न पनि सक्थ्यो। किनभने सबै नागरिकलाई देश राम्रो होस् भन्ने चाहना न हो। तर यो 15 वर्षमा यो देशले जे जस्तो कुराहरू भोग्दै गयो र आगामी वर्षहरूमा जे जस्तो कुराहरू भोग्ने अवस्था सृजना भएको छ, त्यसले गर्दाखेरि यो देशको अस्मिता जोगाउने हो भने, यो देशको भौगोलिक अखण्डता जोगाउने हो भने, यो देशको स्वाभिमान जोगाउने हो भने, यो देशमा दीर्घकालसम्म शान्ति र स्थिरता कायम राख्ने हो भने त्यो संस्था नभई भएन भन्ने हामी सबैको निष्कर्ष हो। अहिले तपाईले हेर्नुभयो भने यसको दुईटा पक्ष छ। एउटा भूराजनीतिक पक्ष छ। यहाँ विदेशी शक्तिहरूको नेपाल अब कसरी केन्द्रबिन्दुमा परेको छ भन्ने कुरा यो एउटा पक्ष छ। त्यसको साथमा देशभित्रको आन्तरिक अवस्थाको अर्को पक्ष छ। यसलाई म अत्यन्त छोटकरीमा व्याख्या गर्न चाहन्छु। पहिला यो देशमा छिमेकी देश भारतको मात्रै बढी प्रभाव थियो। त्यो कसैले अस्वीकार गर्न खोजे पनि त्यो वास्तविकता नै हो। कहाँसम्म आयो त भने 12 बुँदे सहमति पनि कसैले मन पराए पनि नपराए पनि त्यो भारतीय मध्यस्थतामै भएको हो नि। भारतीय मध्यस्थतामै भएको भारतको प्रभाव थियो। अब अहिलेको भू राजनीतिमा चीन शक्तिशाली भएर आयो। अबको केही वर्षमा चीन संसारको नम्बर 1 आर्थिक शक्ति हुँदैछ। त्यो नम्बर 1 आर्थिक शक्ति हुँदै गर्दा त्यो सैनिक शक्तिको रूपमा पनि उदाएको छ र चीन संसारको दोस्रो धेरै जनसङ्ख्या भएको देश हो र एउटा सबैभन्दा ठुलो भूगोल भएको देश हो। भारत त्यसै गरी अबको केही वर्षमा संसारको तेस्रो या चौथो आर्थिक शक्ति बन्दैछ। त्यसै गरी त्यो सैनिक शक्तिको रूपमा पनि उदाइरहेछ। जनसाङ्ख्यिक हिसाबले संसारको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश हो। भूगोलको हिसाबले सबभन्दा ठुलो भूगोल भएको देश हो। यो दुई देशको उदयले गर्दाखेरि र चीनको खास गरी उदयले गर्दाखेरि संसारको ध्यान अहिले यो क्षेत्रमा आकर्षित भयो। यो क्षेत्रमा आकर्षित हुँदाखेरि अब यहाँ भारतको मात्रै प्रभाव अथवा चीनको मात्रै प्रभाव रहेन, यहाँ अमेरिकनहरूको पनि प्रभाव रह्यो र यहाँ तपाईको सशस्त्र द्वन्द्वको बेला अथवा त्योभन्दा पछाडिको शान्ति प्रक्रियाको बेलामा युरोपियन युनियनको पनि प्रभाव रह्यो र सँगसँगै संयुक्त राष्ट्र सङ्घको पनि त्यो बेलामा प्रभाव रह्यो। यो सबै प्रभावको बीच संसारमा उदाइरहेको शक्ति चीनको प्रभाव नहुने भन्ने कुरा भएन र सँगसँगै अहिले हुँदा रसियाले पनि त्यो पुरानो आफ्नो शक्ति पुनर्स्थापित गर्न प्रयास गरिराखेको समयमा उसको पनि चासो बढेर गएको छ।
अब यस्तो भू राजनीतिको केन्द्रमा नेपाल पर्दै गर्दा नेपालमा भएका संस्थाहरूले, नेपालमा भएका नेताहरूले यसलाई भोलि ह्यान्डल गर्न सक्छन् त भनेर हामीले सोच्नुपर्नेछ। कुनै पनि हालतमा सक्दैन। तपाईलाई एउटा उदाहरण दिउँ। भारतमा अहिले एस जयशंकर परराष्ट्र मन्त्री हुनुहुन्छ, विदेश मन्त्री हुनुहुन्छ। भारतमा बीजेपी जस्तो पार्टीमा सयौं होइन हजारौं विदेश मन्त्री हुन योग्य नेताहरू थिए होला। हजारौं, सयौं होइन हजारौं विदेश मन्त्री हुन योग्य नेताहरू थिए होला। तर एकजना भूतपूर्व परराष्ट्र सचिवलाई लिएर आएर किन त्यहाँ परराष्ट्र मन्त्री बनाइयो, विदेश मन्त्री बनाइयो र उनले अहिले संसारभरि कस्तो किसिमको प्रभाव जमाइराखेका छन् हामी सबैले देखेका छौँ। हाम्रो देशमा जुन देश भू राजनीतिको केन्द्रमा पर्दैछ र सबै शक्ति केन्द्रहरूको आँखामा परिरहेका छ, हाम्रा देशमा जो परराष्ट्र मन्त्री बनाइने गरेको छ उनीहरूले एस जयशंकर या कुनै पनि अन्य देशका विदेश मन्त्री परराष्ट्र मन्त्रीको आँखामा आँखा जुदाएर विश्व राजनीतिको बारेमा, क्षेत्रीय राजनीतिको बारेमा र नेपालको भलोको बारेमा कति बेर कुरा गर्न सक्लान्? कति बेर कुरा गर्न सक्लान्? सक्दैन हो। यस्तो स्थिति तपाईको वरिपरिको भू राजनीतिको परिवेश बनिराखेको छ भने अब हाम्रो देशको आन्तरिक अवस्थाको हेर्नुहोस्। आन्तरिक अवस्थामा जुनसुकै देशको पनि एउटा सर्वोच्च संस्थामाथि जनताको विश्वास हुन्छ अनि त्यो संस्थाले त्यो देशलाई होल्ड गरेर राखेको हुन्छ। हामी कहाँ राष्ट्रपतिको संस्थामाथि कसैलाई विश्वास छ? राष्ट्रपतिको संस्था राजनीतिभन्दा माथि उठ्न सकेको छ? प्रधानमन्त्रीको संस्थाले यो देशको हित गर्न सकेको छ? भारतमा 2 कार्यकाल समाप्त गरेर तेस्रो कार्यकालमा नरेन्द्र मोदी प्रवेश गर्दै गर्दा नेपालमा 7 चोटि सरकार बदलिसक्यो। त्यो प्रधानमन्त्रीको संस्थामाथि कसैलाई विश्वास छ? अख्तियारमाथि कसैलाई विश्वास छ? प्रहरीमाथि कसैलाई विश्वास छ? कर्मचारी तन्त्रमाथि कसैलाई विश्वास छ? हुँदा नेपालको न्यायालयमाथि कसैलाई विश्वास नहुने भइसक्यो। अब यसरी संस्थाहरू पूर्ण रूपमा क्षयीकृत भएको देशमा समाज संसारको सबैभन्दा भ्रष्ट मध्येको छ। हाम्रो बाउबाजेको पालामा हाम्रो बुवाका उमेरका यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो बाउबाजेको पालामा समाज रूढिवादी थियो होला, समाज अशिक्षित थियो होला, तर यति पतित थिएन समाज। त्यति बेला यसो नगर्नु है पाप लाग्छ भनेपछि सुन्थे, अरूको चोरेर खानु हुँदैन भन्थे। पाप र धर्मको अवधारणाले मान्छेलाई बाँधेर राखेको थियो। हाम्रो पुस्तामा आइपुग्दा हामीले यस्तो समाज बनायौँ जहाँ पाप र धर्मले पनि हामीलाई बाँधेर राख्दैन, नियम कानुनले पनि हामीलाई बाँधेर राख्दैन। यसरी संस्थाहरू क्षयीकृत भएको छ। यो क्षयीकृत भएको संस्थाहरू क्षयीकृत हुँदै गर्दा नेपालमा यहाँ कोही क्रिस्चियन साथीहरू हुनुहुन्छ भने कृपया अन्यथा नसम्झिनु होला। हामीले त्यो किसिमको भावना पनि राख्नु हुँदैन, त्यसले राम्रो गर्दैन। हामीले यो देशको हितको कुरा गर्दा यो देशमा अहिले तीव्र रूपमा, संसारमै सबैभन्दा तीव्र रूपमा धर्मान्तरण भइराखेको देश हो यो। सन् 1951 मा एकजना पनि क्रिस्चियन थिएन यो देशमा। अहिलेको जनगणना अनुसार 5,12,000 क्रिस्चियनहरू यो देशमा बनिसकेका छन् र त्यो संख्या सम्भवतः साँचो नहुन सक्छ, त्योभन्दा धेरै संख्यामा हुन सक्छ। क्रिस्चियन हुनु कुनै अपराध होइन। म बेलायतमा 15 वर्ष क्रिस्चियनहरू नै भएको देशमा बसेर आएको हुँ। तर देशको राष्ट्रिय हितको हिसाबले हेर्नुहोस्, जब धर्मान्तरण तीव्र भएर जान्छ नेपालका मन्दिरहरूमा घाँस पलाउन थाल्छ। अहिले तपाईँ कृष्ण जन्माष्टमी मनाउनुहुन्छ, नागपञ्चमी मनाउनुहुन्छ, तपाईँको सरस्वती पूजा मनाउनुहुन्छ, दसैँ मनाउनुहुन्छ, तिहार मनाउनुहुन्छ, मष्ट पर्व मनाउनुहुन्छ, शैलेश्वरीको जात्रा मनाउनुहुन्छ। हरेक दिन हरेक हप्ता केही न केही छ। त्यसपछि के हुन्छ? जम्मा 2 थोक हुन्छ, एउटा क्रिसमस हुन्छ, एउटा इस्टर हुन्छ।
मन्दिरमा घाँस पलाउँछ। मन्दिरमा घाँस पलाएपछि हिन्दूहरूको मन दुख्छ। मन दुखेपछि उग्रताको भाव आउँछ। उग्रताको भाव आएपछि त्यहाँ द्वन्द्व हुन्छ र त्यो द्वन्द्व भनेको यति घातक हुन्छ। तपाईले संसारमा अफ्रिका युरोपमा हेर्नुभयो भने त्यो धार्मिक भावले ल्याउने द्वन्द्व भनेको त्यसले धनी गरिब भन्दैन, त्यसले चिनेको नचिनेको भन्दैन, त्यसले बालक वृद्ध भन्दैन, त्यो अत्यन्त घातक हुन्छ। र हामी सबैभन्दा धेरै संसारमै धेरै धर्मान्तरण भइराखेको देशमा पुग्छौँ। धार्मिक संवेदनशीलता बढेर गएको छ। त्यसै गरी जातीय संवेदनशीलता बढेको छ, किनभने सशस्त्रको द्वन्द्वको बेलामा महापाप गरिएको छ। जात जातको बीचमा विषको थोपा थोपा छर्किएको छ यो समाजमा। संसारमा सबैभन्दा तुलनात्मक रूपमा हामी मिलेर बसेका समाज थियौँ। संसारमा दुईटा प्रमुख धर्मको केन्द्र थियो यो देश। चारवटा धर्म, इसाई, इस्लाम, हिन्दुजम र बौद्धमा नेपाल बौद्ध र हिन्दूहरूको दुईटा संसारका प्रमुख धर्मको केन्द्र थियो र हामी मिलेर बसेका थियौँ। त्यहाँ पनि विषका थोपाहरू थर्किएको छ। अब एकातिर संस्थाहरू क्षयीकृत छ, कुनै संस्थामा कसैको विश्वास छैन, अर्कोतिर समाज भ्रष्ट छ, अर्कोतिर धर्मान्तरण धार्मिक र जातीय संवेदनशीलता बढेको छ र अर्कोतिर भू राजनीतिक संवेदनशीलता सारा संसारको दृष्टिकोण अब दक्षिण एसियामा केन्द्रित हुन लागेको छ। यस्तो अवस्थामा यो देशमा 240 वर्षको ऐतिहासिक विरासत बोकेको एउटा संस्थालाई पुनर्स्थापित गरेर नराख्ने हो भने यो देशमा अँध्यारो हुँदा बाल्ने टर्चलाइट हुँदैन। र यो मेरो शब्दावली होइन, यहाँ धेरैले चिन्नुहुन्छ होला, गणेशराज शर्मा भन्ने एकजना अत्यन्त सम्मानित संविधानविद हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो नेपालमा राज संस्था टर्चलाइट जस्तै हो, अँध्यारो भयो भने मात्रै बाल्नुपर्छ भन्नुहुन्थ्यो। मैले मेरो किताबमा कुशन संस्था भनेर लेखेको छु, जहाँ तपाईँलाई अप्ठ्यारो पर्यो भने गएर आड लिन सक्नुहुन्छ। र यदि यो संस्था नेपालमा पुनर्स्थापित नहुने हो भने अबका आउने वर्षहरूमा यो देश धेरै सङ्कटमा पर्ने प्रबल सम्भावना छ। त्यसै कारणले यो देशलाई जोगाउन तपाईँ हाम्रो भावी पुस्ताको लागि यो संस्थालाई यो देशमा पुनर्स्थापित गर्नै पर्यो। अब गर्ने कसरी त? हरेक राज संस्थाको सँग सम्बन्धित कार्यक्रममा गयो, सबले राष्ट्रवादको कुरा गरे हुन्छ, सबले राष्ट्र संस्थाको कुरा गरे हुन्छ। यो देशमा 130-35 वटा त राज संस्थावादी समूहहरू मात्रै रहेछन्। 130-35 वटा राज संस्थावादी समूहहरू छन्। यो देशमा राज संस्थाको मुद्दा बोक्ने पार्टी पनि छ, तर किन यो देशमा राज संस्थाको मुद्दा बोक्ने पार्टीको पनि भोट धेरै आउँदैन र 130-35 वटा राज संस्थावादी समूह हुँदा पनि यो मुद्दाले किन तपाईको एउटा भन्नुस् न यो स्थापित हुन सकिराखेको छैन? यो एकदम गम्भीर विषय छ र मलाई के लाग्छ भने यो राज संस्थामा विश्वास गर्ने र राज संस्थाको महत्त्व बुझ्ने पुस्ताले आफूभन्दा मुनिको पुस्तामा यो भाव रोप्नै सकेको छैन। किनभने जति बेला नेपालमा राज संस्था गयो त्यति बेला 10 वर्षका बालबालिकाहरू आज 25 वर्षका भइसके। उनीहरूको लागि राज संस्था भनेको इतिहास हो। त्यो सिङ्गो पुस्ता 15 वर्षदेखि 50 वर्षसम्मको युवाहरूको पुस्ता नेपालमा 55% छ जनसङ्ख्या। नेपालमा 40 वर्ष मुनिको जनसङ्ख्या झन्डै 70% छ। नेपालमा 60 वर्ष माथिको जनसङ्ख्या जम्मा 10% मात्रै छ भनेको 28-29 लाख मात्रै हो जनसङ्ख्या हो। अब यदि हामीभन्दा मुनिको पुस्तामा आम रूपमा साथीहरू हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ त्यो मुनिको पुस्ताको, तर त्यतिले त पर्याप्त भएको छैन र पार्टीले पनि त्यो भावलाई भोटमा परिणत गर्न सकेको छैन। त्यसकारणले गर्दाखेरि अब हामी सबैको दायित्व के हो भने त्यो ठुलो जनसङ्ख्या भएको युवा पुस्तामा तपाईहरूको लागि यो संस्था अत्यावश्यक छ भन्ने भावना हामीले जागृत गराउनै पर्यो। किनभने मेरो पुस्तामा त हेर्नुहोस्, मैले अन्तर्वार्ताहरूमा भन्ने गरेको छु, भाषणमा भन्ने गरेको छु,
म त यो माटोमा अब भगवान दाहिने भयो भने 20 वर्ष 25 वर्ष बाँचुला, त्यो पनि भगवान दाहिने भयो भने। तर यो माटोमा 50 वर्ष 60 वर्ष 70 वर्ष बिताउनु पर्ने युवाहरू छन् यो देशमा र तिनको जनसङ्ख्या अत्यन्त ठुलो छ। त्यो जनसङ्ख्यामा हामीले यो भाव रोप्न सकेनौँ भने, यो भाव पुर्याउन सकेनौँ भने, यो भाव जगाउन सकेनौँ भने हाम्रो जुन सामूहिक उद्देश्य छ त्यो उद्देश्य हासिल गर्न गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि अब युवाहरूको लागि, हाम्रो पुस्ताको लागि भन्दा पनि युवाहरूको लागि युवाहरूको लागि यो देशमा शान्ति चाहियो, स्थिरता चाहियो, समृद्धि चाहियो, विकास चाहियो, यो देशको भौगोलिक अखण्डता चाहियो, सार्वभौम सत्ता चाहियो। ती सबैको लागि यो देशमा राज संस्था नभई भएन, हाम्रो लागि भन्दा उनीहरूको लागि चाहियो र त्यो भाव अब हामीले जगाउन प्रयास गरौँ। यति भनेर म यहाँबाट बिदा लिन चाहन्छु, किनभनेदेखि आज अर्को एउटा कार्यक्रममा पनि जानुपर्ने छ। यहाँ आज पहिला 1 बजी सुरु हुनु भनेको थियो, त्यही बेलामा फेरि पार्टीको आज बैठक राखियो। त्यो बैठकबाट म यहाँ दौडेर आएँ र यहाँबाट फेरि अर्को ठाउँमा जानुपर्ने हुनाले मैले चाहिँ यहाँहरूसँग बिदा माग्नुपर्छ। मलाई तपाईँहरूमध्ये धेरैको मन्तव्य सुन्ने रहर थियो, तर तपाईँहरू कतिपयलाई मैले युट्युबमा पनि सुनेको छु र अन्य कार्यक्रमहरूमा पनि सुनेको छु। म क्षमा याचना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्, यो देशको जय भयो भने हामी सबैको जय हुन्छ।